नमस्कार आदरणीय श्रोता सज्जनबिन्दहरू, पुरुषोत्तम महिनाको यो पावन अवसरलाई पारेर आज पुरुषोत्तम महिनाको 8औं दिन पुरुषोत्तम महात्म्यको 8औं अध्यायलाई यहाँहरूको सामु लिएर उपस्थित भएको छु। म बलराम उपाध्याय खगुरेल। हामीले हिजोको कथा प्रसङ्गमा सुनेका थियौं, भगवान विष्णुले गोलोकधाममा लिएर जानुभएको अधिमासले भगवान श्रीकृष्ण चन्द्रबाट अभूतपूर्व आशीर्वाद प्राप्त गर्यो, अभूतपूर्व गुणहरूलाई प्राप्त गर्यो। भगवान श्रीकृष्णको समान गुणलाई पाएर त्यो अधिक मास पुरुषोत्तम मासको नामले प्रसिद्ध भयो। तब भगवानको आज्ञाले विष्णु भगवानले अधिमासलाई लिएर आफ्नो वैकुण्ठमा आउनुभयो भन्ने कथासम्म हामीले सुनेका थियौं। आज 8औं अध्यायलाई प्रारम्भ गर्दै नैमिषारण्य नाम गरेको परम पवित्र क्षेत्रमा बस्नुभएका ती ऋषि महर्षिहरूले सुतजीलाई सोध्नुभयो कि हे गुरुदेव, हे सुतजी, हजुरले भन्नुहोस् कि जब भगवान विष्णुले त्यो अधिमासलाई पुरुषोत्तम महिनालाई लिएर वैकुण्ठमा आउनुभयो तब के गर्नुभयो त्यो कुराहरू बताइदिनुहोस् न। यस्तो प्रकारले ती ऋषि महर्षिहरूका कुरालाई सुनेर सुतजीले भन्नुभयो कि हे ऋषिगणहरू, म हजुरहरूलाई सुनाउँछु। जब त्यो अधिमासलाई लिएर भगवान विष्णु आउनुभयो, आफ्नै धाममा बसाउनु भयो त्यो अधिमास पनि 12 महिनाको राजा भएर अत्यन्त प्रसन्नताका साथ बस्न लाग्यो। भगवान विष्णु पनि अधिमासको दुःखलाई नाश गर्नको लागि आफूले गरेको प्रयास सार्थक भएको हुनाले अत्यन्त प्रसन्न हुनुभयो। यता जब काम्यक वनमा पाण्डवहरूलाई भेट्नको लागि भगवान श्रीकृष्ण जानुभएको थियो, अर्जुन आदिले प्रार्थना गरिसकेपछि भगवान श्रीकृष्णले भन्नुभयो युधिष्ठिरजीलाई, हे राजा युधिष्ठिर, तपाईहरू वनमा आएको धेरै भइसक्यो। दुःखको अपार समुद्रमा डुब्नु भएका तपाईहरूले पुरुषोत्तम महिना आएको थाहा नै पाउनु भएन। पुरुषोत्तम महिनाको व्रत विधि आदि केही पनि गर्नु भएन। वृन्दावनको शोभाको स्वामीले अत्यन्त प्यारो भएको पुरुषोत्तम महिना तपाईहरू वनमा रहँदै तपाईहरूले प्रमादवश बिताउनु भएछ। भीष्म, द्रोणाचार्य, कर्णदेखि डराएर व्याकुल मन भएको तपाईहरूले पुरुषोत्तम महिना आएको गएको पत्तै नै पाउनु भएन। भगवान वेदव्यासजीबाट प्राप्त भएको विद्याको आराधनामा तत्पर भएका अर्जुन विद्या सिद्धिको लागि इन्द्रकील पर्वतमा गएपछि त झन् तपाईहरू अर्जुनको वियोगले पनि अझै खिन्न हुनुभयो, अझै दुःखी हुनुभयो। तब झन् हजुरहरूले त्यो पुरुषोत्तम महिना आएको चालै पाउनु भएन। यो ठुलो अपराध भएको छ पुरुषोत्तम महिनाको अवहेलनाद्वारा। वास्तवमै पुरुषहरूको व्यक्तिहरूको जस्तो भाग्य छ त्यस्तै अनुसारले नै यो संसारमा कार्य हुने रहेछ, त्यसैलाई नै भोग्नु पर्ने रहेछ। भाग्यमै भरोसा राखेर तपाईहरू बस्नु भएको छ। अब म तपाईहरूलाई दुःखको तथा आश्चर्यजनक एउटा इतिहास भन्नेछु, सुन्नुहोस्। हे युधिष्ठिर महाराज, त्यो वृत्तान्त मबाट सुन्दा तपाईहरूलाई आश्चर्य लाग्नेछ। यी जुन तपाईहरूकी पत्नी छिन् द्रौपदी, यिनी पूर्व जन्ममा श्रेष्ठ ब्राह्मण मेधावी नाम गरेका ऋषिका छोरी थिइन्। अत्यन्त सुन्दरी, अत्यन्त रूपवती थिइन्। हे राजन, समय बित्दै गएपछि आज भोलि गर्दै गर्दै ती द्रौपदी पूर्व जन्ममा 10 वर्षकी कन्या भइन्। अत्यन्त सौन्दर्यताले युक्त, राम्रा सुशील गुणहरूले युक्त भएकी अत्यन्त श्रेष्ठ कुमारी थिइन्। तिनकी पिता मेधावी ऋषि पनि उनलाई अत्यन्त राम्रोसँग लाड प्यारका साथ हुर्काउँदै हुनुहुन्थ्यो। ती मेधावी ऋषिकी पत्नी बेलैमा स्वर्गीय भएकाले ती बच्चीको आमा थिएनन्। तसर्थ आमा बाबाको दुईटैको माया दिँदै दिँदै मेधावी ऋषिले हुर्काउँदै गएका थिए। साहित्य शास्त्रमा तथा विभिन्न शास्त्रीय ज्ञानहरूमा, नीति शास्त्रमा पनि ती कन्या अत्यन्त श्रेष्ठ भएकी थिइन्, अत्यन्त प्रवीण भएकी थिइन्। आफ्नो बाबाले नै प्रसन्नतापूर्वक खुसी दिलाएर पाल्नु भएको देखेर ती पनि अत्यन्त खुसी थिइन्। एक दिनको कुरा हो, ती कन्या आफ्ना साथीहरूको सुखलाई देखेर आश्चर्यचकित भइन्। आफ्ना साथी सङ्गीहरूको विवाह भइसकेको, सबैजना आफ्ना सन्तानहरू छोराछोरीसँग आनन्दमा भोलेको देखेर ती कन्यालाई पनि विवाह गर्ने इच्छा जागृत भयो। तब उनी आफ्नो मनमा नै तर्कनाहरू गर्न लागिन्। यदि मेरो पनि विवाह भएको भए म पनि आफ्ना पतिसँग यसै गरी बस्थेँ होला, आफ्नो बालबच्चाहरूसँग छोराछोरीसँग यस्तै तरिकाले आनन्दसँग खेलेर बस्थेँ होला। म यो इच्छा पूर्ण गर्नको लागि अब कुन देवताको उपासना गरौँ, मेरो इच्छा कसले पूरा गरिदिन्छ होला, अथवा कुन तीर्थको शरणमा जाउँ, के गरौँ भनेर यस्तो प्रकारले चिन्तना गर्न लागिन्। र मनमा नै कहिलेकाहीँ विचार पनि गर्न लागिन् कि हाय, मेरो पिताजी मेरो विवाहको बेला भइसक्दा पनि कुनै विचार नगरिकन बस्नु भएको छ। आज मेरो भाग्यले गर्दा मेरो पिताजी पनि मूर्ख हुनु भएको छ कि के हो। यस्तो प्रकारले मनमा नाना कुराहरू खेलाउँदै बसिरहेकी थिइन् र आफ्नो आमा स्वर्गीय भएको पनि सम्झिन्थिन्।
यदि मेरो माताश्री भइदिनु भएको भए पनि मेरो अहिले यस्तो हालत हुँदैन थियो। यस्तो प्रकारले अत्यन्त मोहरूपी भुमरीमा भौतारी रहेकी ती कन्याका बाबा मेधावी ऋषि पनि आफ्नो छोरीलाई अब कन्यादान दिनुपर्छ भन्ने सोचेर पृथ्वी तलमा चारैतिर घुम्न लाग्नुभयो। कतै पनि आफ्नो छोरीको लागि योग्य वर प्राप्त गर्न सक्नु भएन। तब निराश हुँदै फर्कँदै हुनुहुन्थ्यो। बाटोमा ती मेधावी ऋषिलाई यो संयोगले ज्वरद्वारा पीडित भएर भोक प्यासद्वारा पीडित भएर बिरामी पर्नुभयो। तब जसो तसो गरेर आफ्नो आश्रममा आउनुभयो। अत्यन्त रोगले पीडित भएको मेधावी ऋषिलाई त्यस्तो हालतमा आएको देखेर ती कन्याले आफ्नो बाबालाई आफ्नो काखमा लिइन् र बुवासँग कुरा गर्न लागिन्। बाबा, हजुरलाई यो के भयो भन्नुहोस्, म हजुरलाई के गर्नुपर्छ ती सम्पूर्ण कार्यहरू गर्नेछु। तब ती मेधावी ऋषिले छोरीलाई भने, छोरी, तेरो लागि म वर खोज्नको लागि भनेर सारा संसार कहीँ पनि प्राप्त गर्न सकिनँ। हेर, बाटोमा भोक प्यास तथा त्यो गर्मीले गर्दा मेरो आज यो हालत भयो। यति भनेर ती मेधावी ऋषिले भगवान पुरुषोत्तममा चित्त लगाएर भगवान पुरुषोत्तमको स्वरूपलाई सम्झनुभयो र भन्न लाग्नुभयो कि मनमा नै प्रार्थना गर्नुभयो, हे रासका स्वामी, हे राधारमण, हे श्रीकृष्ण, हे गोविन्द, हे हरि, हे राधेश, हे दामोदर, हे दुखीहरूका नाथ, मेरो रक्षा गर्नुहोस्, यो संसारबाट मलाई उद्धार गर्नुहोस्। उनको यस्तो प्रकारको वचनलाई सुनेर भगवानका दूतहरू पनि त्यही आइपुगे। ती मरेको मुनिको सूक्ष्म शरीरलाई लिएर भगवानको धाममा गए। तब आफ्नो पिताको मृत्युलाई देखेर तिनकी छोरी ती कन्या अत्यन्त दुःखपूर्वक बिलौना गर्न लागिन्, रुन लागिन्। एकान्त जङ्गलमा यस्तो प्रकारले रोएको आवाज सुनेर ती जङ्गलमा बस्ने भएका अरू ऋषि महर्षिहरू पनि आश्चर्यचकित भए। यो को रहिरहेको छ भन्ने सोचेर सबैजना एकछिन विचार गरे। जब थाहा पाए यो त मेधावी ऋषिकी छोरी हुन् भनेर तब सबैजना ऋषि महर्षिहरू ती मेधावी ऋषिको आश्रममा आउनुभयो। ती कन्या आफ्नो पितालाई काखमा राखेर मृत शरीरलाई लिएर शोक गर्दै रहेछिन्। सबै ऋषि महर्षिहरू आएर एकछिन शोक गर्न लागे। फेरि आफूलाई सम्हालेर ती कन्यालाई सम्झाउन लागे। तर पनि ती कन्या भन्न लागिन् कि हे पिताश्री, मलाई यो एकान्त जङ्गलमा छोडेर हजुर कहाँ जानुभयो? न मेरो दाजुभाइ छन्, न मेरा इष्टमित्रहरू छन्, आजसम्म मेरा कोही पनि छैनन्। अब मेरो रक्षा कसले गर्छ? मेरो विवाह कसले गराइदिन्छ? हजुर कहाँ जानुभएको छ? अत्यन्त मोहमा परेर फेरि भन्न लागिन् कि हे पिताश्री, छिटो उठ्नुहोस्, हजुर सुतेको धेरै बेर भइसक्यो, हजुरका विभिन्न कर्महरू गर्ने बेला भइसकेको छन्, अत हजुर उठ्नुहोस् भनेर बिलाप गर्न लागिन्। तब ऋषि महर्षिहरूले सम्झाउनु भयो ती कन्यालाई र ती कन्याको काखबाट ती मेधावी ऋषिको लासलाई झिकेर अर्थीमा बाँधी भगवान शङ्करजीको मन्दिर नजिकै रहेको मसान घाटमा लगेर काठको चिता बनाएर विधिपूर्वक अन्त्येष्टि गरिदिनु भयो। दाह संस्कार गरिदिएपछि ती कन्यालाई सम्झाइ बुझाइ गरेर सबै ऋषि महर्षिहरू आफ्ना आफ्ना आश्रममा गए। यता कन्याले पनि धैर्य धारण गरेर आफ्नो पिताको यथाशक्ति धन सम्पत्ति खर्च गरेर गच्छे अनुसार दान गरेर 13 दिनको कार्यहरू सम्पन्न गरिन्। त्यसपछि आफ्नो पिताजीकै आश्रममा बसेर आफ्नो पिताको मरणरूपी दुःखलाई सम्झिँदै शोक गर्दै अत्यन्त भावविह्वल भएर रहन लागिन्। भन्नेसम्मको कथा यो बृहत नारदीय पुराण अन्तर्गत पुरुषोत्तम महात्म्यको नन्दिकेश्वरार्थ कुमारी विलाप नाम गरेको 8औं अध्याय पुरुषोत्तम भगवानका चरण कमलमा कृष्णार्पण।